तेरो बाउको पैसा खाएपछि तिर्नु पर्दैन? तिर्छु दाइ, तपाईको म एक पैसा पनि खान्न। तिर्छु तिर्छु भनेर मात्र हुन्छ? समयमा तिर्नु पर्दैन? खुरुक्क मेरो पैसा फिर्ता गर। दाइ तपाईँ कस्तो कुरा बुझ्नुहुन्न, लकडाउन छ, घरबाट बाहिर निस्केर काम गर्न पाएको छैन। लकडाउन खुलेपछि म तपाईँको पैसा ल्याएर तिर्दिन्छु। तेरो समस्यासँग मलाई कुनै मतलब छैन। लाने बेलामा चाहिँ लाने, खाने बेलामा चाहिँ ग्वाङ गोमी खाने, तिर्ने बेलामा चाहिँ अनेक बहाना बनाउने। पैसा तिर्छस् कि पुलिस चौकी पठाउ। दाई मैले तपाईँसँग ऋण लिएको हो, तिर्छु भनेकै छु। समय यस्तो परेकोले मात्रै अलि ढिला भएको हो, जथाभावी गाली नगर्नुहोस्। तिमीहरू गरिब भिखारीहरू विभिन्न बहाना बनाएर पैसा पचाउन खोज्छौ। तँलाई पख चोर भिखारी, तेरो फोटो फेसबुकमा राखेर सारा संसार बेइज्जत गरिदिन्छु। एउटा बेकुबलाई पैसा दिएको ब्याजमा तिर्ने बेलामा अनेक बहाना बनाउँछ, तिर्दै तिर्दैन। त्यसको स्थिति यस्तो छ, सबै कर्मले गर्दा घरमा बसेछन्। त्यसरी गाली गरेर मानसिक तनाव दिनु भएन नि त बाबु। लकडाउन खुलेपछि तिर्दा नि बाबु, त्यसरी तातेर कराउनु त भएन नि बा। त्यसलाई मात्र आएर कुरो न, मलाई पनि आएको छ नि, मेरो पनि त व्यापार चौपट छ, लिएपछि समयमा तिर्नु पर्दैन बा। भोलि तिरेर नि बाबु कमाएर, अहिले त्यस्तो तनाव दिनु होइन नि त, खतरा होला, फेरि भोलि दुर्घटना हुन सक्छ, विचार गरेर बोला है। त मुला ठक्को फोटो फेसबुकबाट हटाउने होइन, झन् धेरै भाइरल बनाइदिन्छु। तँलाई मुख देखाउन लायकै बनाउँदै बनाउँदिन। तँलाई ठग के हो दाजु, दुनियाँको पैसा खाएर फेसबुकभरि भाइरल भइएछ नि, यस्तो मान्छे त धरतीको बोझ भएर किन बाँच्नु, मरेकै बेस हाम्रो गाउँको नामै बदनाम गरेर। किन यस्तो तनाव भयो त बाबु तिमीलाई? तनाव त भइगयो नि बा। भाइ साथी मिल्नु पर्छ, यसको तनाव तिमीलाई थाहा थाहा छैन। धेरै अरू अरू भन्न एक्सन आउनु भाउजू। के हो दाजु, भाइरल भएको रहेछ नि त भन्न सक्ने? उल्टो लाउनु पऱ्यो कि लाग्नु भयो किरा पऱ्यो। के हो दाजु, फेसबुकभरि ठगियो, फेसबुकभरि ठगियो। दुनियाँको पैसाहरू फेसबुकले भाइरल भइएछ भन्नु पऱ्यो सिकाउनु सही हुन्छ। एक्सन, तिमीहरू गरिब भिखारीहरू
पैसा पचाउनलाई विभिन्न बहाना बनाउँछु। पख, तेरो फोटो फेसबुकमा राखेर सारा संसार बेइज्जत गरिदिन्छु। तँलाई गरिब चोर भिखारी के हो बाबु? भाइ, एकजना गरिबले पैसा लिएको थियो, तिर्ने बेलामा अनेक बहाना बनाइरहन्छ। किन यस्तो तनाव भयो त बाबु तिमीलाई? तनाव त भइगयो नि बाबु। एक्सन, लकडाउन खुलेपछि तिर्दा नि बाबु, त्यसरी तातेर कराउनु त भएन नि। तातेर भन्न बुझ्दैन। एक्सन, देशको स्थिति यस्तो छ बाबु, झगडा गरेर हुँदैन, कमाएर तिर्छन्, मिलमिलाप गर्नुपर्छ, हातेमालो गर्नुपर्छ, दाजुभाइ मिल्नुपर्छ, भाइ साथी मिल्नुपर्छ। देशको तनाव तिमीलाई थाहा थाहा छैन। धेरै अर्को अरू अरू पनि भन्न त बाले डुबाउनु भयो ल बा, त्यहाँ उता फर्किनु फेरि बिग्रियो। त्यो अरू जे हो भन्नु पऱ्यो नि, त्यति भन्नुपऱ्यो क्या। त्यो अरू जुन भाइ साथी यस्तो छ, तिर्ला नि, तिर्छन् नि पैसा। एक्सन, हेरी बा ल, तुकार फेरि मेमोरी फुल होला।